को जनता छैन अहिले चिनेन भने त पनि नथा बस छैमा हामी नआउनु कादरे हग्नु कादरे भने सोध्नु न अब यस्तै हो भने यहाँ पसिनाको धारा हैन पानीको साथै यहाँ खुनको धारा पनि बढ्न सक्छ है ए बाबा 16 घण्टा सम्म पानी खाउँछ भन्दा किन विरोध गरिराख्नु त लेखेर दिन्छ त यो कुरा त्यो एडीबी भन्नेबाट बैंकबाट चाहिँ नि धरान नगरपालिकाले ऋण लियो ऋण कति लियो 2,16,04,00,000 रुपैयाँ ऋण लियो 216,04,00,000 रुपैयाँ ऋण लियो 216 करोड है है त्यो पैसा भेला गर्दाखेरि यहाँ बोक्नु पर्दा दुईटा ट्रक चाहिन्छ नेपाल सरकारले 51,85,00,000 रुपैयाँ अनुदान दियो अनि तपाई हामीबाट उठेको पैसाले बनेको जुन एउटा बजेट कर है सङ्कलित करले 32,40,00,000 को लागतमा तपाईको चाहिँ जुन हाम्रो सहभागिता हो त्यो गरेर हुन आउने 3,29,00,000 रुपैयाँको प्रोजेक्ट सञ्चालन भयो धरानमा त्यो प्रोजेक्ट चाहिँ प्रधान उद्देश्य सबैभन्दा मुख्य उद्देश्य थियो खानेपानी समस्यालाई टार्ने यो राजनीतिक दलको सभा होइन यहाँ झण्डा देख्नु भएको छ कहीँ कतै छ छैन तपाईं हामी जस्ता तपाईंको चाहिँ स्वतन्त्र व्यक्तिहरूले भन्छ नागरिक समाज त्यतिखेर पनि ऋण ल्याउनु हुँदैन भनेर विरोध गरेको खानेपानी संस्थानलाई हामीले 36 सालदेखि बिल तिर्दै आएका छौं यो खानेपानी संस्थानकै संरचना हो है माथि लक्ष्मी चौकमा भएको त्यो भवन त्यहाँ भएको 2 बिगा चान्छौं तपाईंको चाहिँ यहाँ पत्तिर भएको झन्डै 1 बिगा माथि जम्मा जम्मी 4 बिगा छ खानेपानी संस्थानको जग्गा ती सबै कुरा तपाईले तिरेको पैसा र मैले तिरेको पैसाले किनिएको र तपाईको चाहिँ नि बनिएका संरचनाहरू त्यही खानेपानी संस्थानलाई जुन संस्थानले हामीले 36 सालदेखि बिल बुझाएको छौ जुन संस्थानले हामीले 36 सालदेखि पानी खाएको छ त्यही संस्थानबाट पानी ल्याउनु पर्छ कोशीबाट पानी ल्याउनु पर्छ अनि मात्रै धरानलाई चाहिँ नि बढ्दो जनसङ्ख्यालाई थेग्न सक्छ भनेर त्यतिखेरै पनि नागरिक समाजले आन्दोलन गरेको हो तर त्यो आन्दोलनलाई राजनीतिक दलका अगुवा भनौदारले अगुवा भन्दिन म भडौ भडुवा भन्छु राजनीतिक दलका भडुवा भनौदारले बिथोल दिए ए कहाँ हिँडेको हामी त यता भन्दे कसैलाई के भन्दे कसैलाई किजोल दिएर उनीहरू आफैले नेतृत्व लिए जस्तो गरेर सम्झौता गरे सम्झौता गरिसकेपछि ऋण भित्रियो है हुँदैन है हुँदैन भन्दा भन्दै ऋण भित्रियो ऋण भित्रेर के भनेर भित्राए भन्दाखेरि उनीहरूले 71 साल कार्तिक 22 गते के भनेर ढाँटे त नगरपालिकाको यो आइओडीपी भन्ने खानेपानी प्रोजेक्ट चलाउनेहरूले भने हामी तपाईँहरूलाई दिनको चाहिँ पैसा भन्ने यस्तो सुखा मौसममा पनि दिनको 16 घण्टासम्म पानी खुवाउँछौ भनेर भन्नु है ए बाबा 16 घण्टासम्म पानी खुवाउँछ भन्दा किन विरोध गरिराख्नु त लेखेर दिन्छौ त यो कुरा भन्दा लेखेर दिए 11 भन्ने सम्झौताको हुँदा नम्बर 9 मा त्यो कुरा भनेको छ है 1,52,20,000 लिटर प्रत्येक दिन पानी उत्पादन गर्छौ त इनार खनेर कोसी जानु पर्दैन भने हुँदैन है भनेर भनिराखेको थियो केही टोलीले तर पनि त्यसलाई कुल्चेर त्यो आवाजलाई कुल्चेर यसरी लट्ठीले तपाईँको बन्दुक देखाएर त्यो आन्दोलनमाथि पनि दमन गरेर ऋण भित्र्याए केही मान्छेहरू कन्भिन्स भए अब 16 घन्टा पानी खुवाउने हो किन विरोध गर्ने है महसुलको कुरा आयो फेरि महसुल सङ्कलन केन्द्र होइन यहाँनिर महसुल पनि धराने जनताले बुझिराख्नुपर्छ हामीले तिर्ने महसुल भनेको विराटनगरले तिर्ने महसुल भन्दा 25 रुपियाँले महँगो छ त्यो पनि हामीले उफ्रिँदा उफ्रिँदा गराउँदा गराउँदा पहिला 65 रुपियाँले महँगो थियो होइन धरानमा विराटनगरमा 20 रुपियाँमा पाउने पानी चाहिँ धरानमा 50 रुपियाँ तिरेर किनेर खानुपर्ने खालको स्थिति हो त्यो त्यसो भएको कारणले गर्दाखेरि पनि विरोध भयो त्यतिखेर पनि उहाँहरूले के भन्नुभयो भन्दाखेरि त्यही सम्झौताको मुद्दा नम्बर तपाईँको चाहिँ 5 मा हामीले सरकारी रेटले नै बिल लाउँछौँ धारा जोड्दाखेरि पनि बढी लिँदैनौँ हामीले चाहिँ नि बिल उठाउँदा पनि बढी लिँदैनौँ भनेर सम्झौता गरे लिखितमा लिखितमा त्यही सम्झौतादेखि भागेको क्या आज अनि लिखितमै दिइसकेपछि किन आन्दोलन गर्ने भनेर धरान नगर के अरे तपाईँको नागरिक समाज ब्याग सर्यो योजना भयो है जथाभावी तपाईँको चाहिँ नि के अरे पाइप काटियो जथाभावी तपाईँको पन्याउले तान्दै त्यो तपाईँको चाहिँ नि गुणस्तरहीन पाइपहरू गाँसियो
धारा दिन्छ भनेर 72 साल देखि धाराहरुको पैसा उठाए यहाँले धारा नपाउने मान्छेहरु कोही आउनु भएको छ होला हामीले हिसाब गर्दा झन्डै झन्डै 3 देखि 4 करोड पैसा त्यसरी उठाएको छ आजसम्म धारा पाएको छैन पानी पाएको धारा त पाएको छैन पानीको दौडा आउने पुरानो धारा हुने लेभल यस्तो बिजोग भयो अनि त्यसले गर्दाखेरि पानी उत्पादन भएन असफल भयो त्यो भ्रष्टाचारको छानबिनतिर चाहिँ लाग्नु पर्छ है खाने पानी हस्तान छुनु हुँदैन भनेर हामीले खबरदारी गर्दा गर्दा आन्दोलन गर्दा गर्दा कुटाई खाँदा खाँदा थुनामा बस्दा बस्दा मुद्दा धाउँदा धाउँदै पनि उहाँहरूले राति राति तीन चार जनाले चिया खाँदै बियर खाँदै कानेर कुन होटेलमा मिटिङ बसी बसी खाने पानी संस्थानलाई पुलिसको भरमा लगेर गयो यो कुरा याद छ कि छैन हजुरहरूलाई हजुर 130 मा पुरायो त्यो पछि हामीले मिनिमम 11 युनिट देखि उता 25 रुपियाँले युनिटमा हामी पानी खाइराखेको थियौँ तर 81 जानकारी नदिकन 45 रुपियाँ बनाएको छ युनिटको अब 11 युनिट निस्किने बित्तिकै युनिटको हामीले के गर्नुपर्छ त 45 नै तिर्नुपर्छ यसरी हामीले मार पारिराखेको छ पानी छैन एकातिर बिना पानीको धारा हामीले त्यो मिटर राखेपछि 110 अनिवार्य 110 हामीलाई तिर्नु बाध्यता बनाइएको छ यो सरकारले अब हामीले खाइपाएको पानीलाई जबरजस्तीसँगले एडिबी भन्ने विदेशी संस्थानमा मिलाइदिएको छ गाभिदिएको छ हाम्रो मेयर तिलक राईले उहाँको अघि सुनिसक्नु भयो होला उहाँले चुनावको बेलामा के भन्नुभएको थियो जनताहरूले पानी चाहिन्छ कि चाहिँदैन भनेर लेखेको छ होइन देख्नुभयो कि उहाँ घिमिरे भाइले भन्नुभयो नि जनतालाई पानी चाहिन्छ कि चाहिँदैन भनेर लेख्नु भएको छ भोट माग्ने बेलामा अनि अर्को कुरा बिपी गोपा केएमबिपी हस्पिटलको व्यथितिको बारेमा तपाईँहरूलाई सुविधा चाहिन्छ कि चाहिँदैन भनेर पनि लेख्नु भएको छ व्यथिति मिलाउनु भयो त उहाँले तिलक राई मेयरले व्यथिति गोपा केएमबाट हटाउनु भयो अनि खाने पानी चाहिन्छ तपाईँहरूलाई भन्नुभएको थियो पानी दिनुभयो सरल धरा नै बग्यो 16 घन्टादेखि लिएर 24 घन्टासम्म पानी खानु दिन्छौँ भनेर जनताले फकाएको हो एनजिपीले अहिले आएर पानी 1 घन्टा पनि राम्ररी छैन हाम्रो अनि यो खाने पानी संस्थानलाई एनजिपीमा जिम्मा लगाइदिएपछि त झन् हाम्रो खाने पानी त सुकाइ नै दियो पानी नै आउँदैन थोपै आउँदैन कतै कतै अब राति बेलुका 6 बजे दिन्छ भने भोलिपल्ट फेरि बिहान दिन्छ अरे कति टुरुक्कै 10 मिनट अनि उता फेरि कहिले 8:30 बजे टुरुक्कै हालिन भन्नुको लागले कहिले 12 बजे टुरुक्कै 10-15 मिनट कहिले 3 बजे यति उतिको टाइमै दिनुभएको छैन यसरी मान्छेलाई झुक्काएर थोरैले अब चिन्दैन नचिनेपछि थोरैले चिन्नेले थाहा पाउँछ अलिअलि एक दुई गाग्री चिनेन भने त पनि नथाहा पाउँछ हामी नुहाउनु कहाँ जाने हग्नु कहाँ जाने भनेर सोध्नु न अब नुहाउनु कहाँ जानुपर्ने हो हामीले खाने पानी कहाँ खानु हो हग्नु पर्ने कहाँ हो मेयर साहब उपमेयर साहब ले अब मद गर्नुभयो खाने पानी संस्थानलाई पनि बिल पनि बढाउनु भयो खाने पानी केबाट खाने हो नुहाउने कताबाट हो हग्नु पर्ने कता हो मेयरको घरमा पनि श्रीमतीले पानी किन्यो अरे ट्याङ्करको भन्ने कुरा पनि सुन्नमा आइरहेछ हो कि होइन देख्नेहरूले भनेको छ उहाँहरू त अब पैसा कमाउनु सक्नुहुन्छ थुप्रै धन पनि छ त्यस कारणले उहाँहरू त किन्नुहुन्छ होला खानुहुन्छ होला सक्नुहुन्छ होला तर हामी त सक्दैनौँ हामीहरू सक्दैनौँ र अब हिजो पनि यहाँ हामी आएर बस्यो अस्तिको दिन हामीले यहाँ ताला लगाएको थियौँ हिजो हाम्रो जानकारी नभई जाने बित्तिकै फोरेछन् अनि हिजो इन्सपेक्टर साहबहरू आउनुभएको थियो यहाँ प्रहरी भाइ बहिनीहरू आउनुभएको थियो अनि लो
मेयरले मिल्नु बोलाएको छ हर्कसामाङलाई हिँड्नु भनेर हामीबाट छुटाएर एक्लै लानु खोज्नु भएको थियो। अनि उहाँले पनि भन्नुभयो म एक्लै जाँदिनँ 19,000 खानेपानीको उपभोक्ताहरू छन्, एडिबीको 7,000 होला करिब करिब, सबै हिसाब जोड्दाखेरि अब जाँदाखेरि सबैजना एकै मुस्टामा सम्झौता गर्नु जाने हो। एक्लैले हुँदैन, मैले मात्रै पानी खाने होइन, मलाई मात्रै पानी चाहिने होइन भन्नुभयो। फेरि आज पनि हामी यहाँ आउनु बित्तिकै यो एकचोटि खोलियो, जबरजस्ती गरेर प्रहरी पठाएर खोलियो, अनि फेरि हामीले झार्यौँ। यस्तै भएर हामीले यो गरिरहेछौँ। साउदीमा खोलै नभएको देश हो, तर त्यहाँको सरकारले त्यहाँको समुद्रको पानीलाई प्युरिफाई गरेर शुद्धिकरण गरेर नुन हटाएर पिउने पानी युक्त बनाएको छ। खोइ त हाम्रो देशमा खोइ पानी, पानी कहाँ छ? यो पसिना पिएर हामी यो घाममा खटेर बसिराख्नु परेको छ। पानी कम, हावा ज्यादा आउँछ, हावाको बिल तिरिराखेको छु मैलेसम्म महसुस। हाम्रोमा कति महँगी छ पानी, अहिलेदेखिको हो, पहिल्यैदेखिको हो यो समस्या। मेरो घर तल धरान 15-5 गरेर सामुदायिक पर्न अगाडि, त्यो ठाउँमा पानी आउँदैन थियो र हामी तल विश्वकर्मा मन्दिरदेखि तल देख्नुभएको छ, तर र मास्तिर त्यहाँको पानी उयोमा गएर थापेर आउँथ्यौँ। त्यहाँ नाला फुटेको छ, खोइ त त्यो जोडेको मान्छेले उयो बनाएको, खोइ त्यत्रो पैसा कता गयो? यो भ्रष्टाचार गर्ने नेताहरू जति पनि हुन् नि, उनीहरूको 3-4 पुस्ताले पनि त्यो खाएको पैसा तिर्नु सक्दैन, ग्यारेन्टी गरेर म भन्न सक्छु। सक्छ त त्यत्रो पैसा, यसमा त तपाईँ हाम्रो जानुहुन्छ नगरपालिका जन्म दर्ताको कर, मृत्यु दर्ता, पिए दर्ता, तपाईँहरू एउटा सानो सरकारी कामको लागि तपाईँहरूको कर तिरेको छैन भने तपाईँको काम त्यतिकै रोकिन्छ। त्यत्रो गरेको हामीले दिएको पैसा चाहिँ हामीले अनुसारको त पाउनु पऱ्यो नि त, खोइ त पानी यसरी पानी दिएको भए तपाईँ हामी आउनु आउँथ्यौँ त, तर हामी जस्तो युवाहरू अझै पनि अब आएको छैन। त्यो युवाहरूलाई पनि भन्न चाहन्छु, तपाईँ परिहरू पनि आउनुहोस्, साथ दिनुहोस् हामीलाई। हामी मेरो लागि मात्र होइन, हामी हाम्रो लागि लडिराखेको छौँ, हाम्रो अधिकारको लागि लडिराखेको छौँ। अब यस्तै हो भने यहाँ पसिनाको धारा होइन पानीको साथ यहाँ फुटको धारा पनि बढ्न सक्छ। तेस्रो विश्वयुद्ध हुने कारण एउटा पानीको कारण पनि हुनसक्छ। यो हाम्रो देशमा मात्र होइन धेरै देशहरूमा यस्तो भइसकेको छ। अहिलेको हेर्नुहुन्छ जलवायु परिवर्तन जताततै डढेलो, खोइ त पानी भइराखेकोहरू पनि मुहानहरू सुकिराखेको छ। खोइ त सरकारले त्यो प्रति चासो देखाएको दिनु परेन अलिकति? हामी युवाहरू के यो हेर्दै मात्र बस्ने हो? अब गयो त्यस्तो दिनहरू, हामी युवाहरू पनि उठ्नु जरुरी छ। तपाईँहरू आमा बुवाहरू जस्तो उमेरको अङ्कल आन्टीहरू जस्तो आउनुभएको थियो, योभन्दा अगाडि हामी आइनौँ। यही कुराले चाहिँ हाम्रो पनि मन चित्त दुख्यो क्या, किन भन्दा हाम्रो आमा बुवाहरू बाजेहरू जस्तो लडिराख्नु भएको छ, हामी युवाहरू खोइ त हो कहाँ छौँ हामी, के गर्दैछौँ? त्यही भएर हामी पनि हाम्रो युवाहरू पनि आउने दिनमा यो पानीको लागि चाहिँ हामी लड्नुपर्छ, आफ्नो हक अधिकारको लागि लड्नुपर्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। अनि जनताले राख्नुहुन्छ तपाईँहरूले यस्तो नीति यस्तो नियमहरू चाहिँ तपाईँले माफ पाउनुहुन्न होला। पहिलाको जनता छैन, अहिले संसार पढेर आएको छ, युके, अमेरिका, जापान, जर्मन, रसिया, फ्रान्स, विश्वभरि फर्काएर आएर बसेको छ, सबै भोगेको छ। त तिमीहरू माथिको नेता बनाउँदो अहिले तर त्यो मान्छेले खुट्टा टेक्न नदिएर मात्रै तिमीहरूको, त्यसले गर्दाखेरि याद राख्नु सम्पूर्ण तपाईँहरू टेम्पू सिटी सरकारी उद्योग वाणिज्य पुलिस आर्मी प्रशासन सबैले पानी भनेको चाहिन्छ। यो पानी भनेको बिरुवा पातदेखि लिएर सबसे भन्दा ठुलो उपयोग चाहिने चिज हो पानी भनेको, यो छ आत्मघाती बराबर। यो पानीले यसो हुनु त्यसले गर्दा तपाईँ हामी आर्मी पुलिस प्रशासन सबैले चाहिँ जति गरे पनि हुकुम मान्नुपर्छ, तपाईँहरू माथिको पालन हुकुम मान्नुपर्छ, तर अचनाकमा हात छाडाछाड गर्ने काम चाहिँ नगर्नुहोस्। आइन्दा चाहिँ यस्तो भएको पनि छैन सधैँ त होइन, यस्तो हात छाडाछाड भयो भने चाहिँ अब चाहिँ यो देशमा आफ्नो धरानमा चाहिँ अर्को विकल्प निस्किन्छ, चिनेको छ कि छैन? हामीले योमाथि
विजयपुरमा हाम्रो राजदरबारमा त्यो रुख काटेर हामीले कसो गर्नु, चेम्बरमा गोली हालेको हामीले विडल गरेर लगाएर हामी डोजर सोजर खेदेर राख्नु भयो। ख्याल खाता नछान्नुहोस्, पहिलाको मान्छे छैन यहाँ। त्यसले गर्दा हजुरहरू तपाईँहरूलाई म अझै पनि तपाईँहरूलाई मेन्टेनेन्स गर्नु मिलाउन सक्नुहुन्छ। अझै पनि कसो गरेर हुन्छ, कहाँ कहाँ के पठाउनुहुन्छ, त्यसले अझै पनि तपाईँले विड्रोल गरेर मिलाउनुहोस्। तपाईँ न पहिलाको मान्छेले तलब दिन सक्नुहुन्छ, न नयाँ घर पछाडि हाल्नु सक्नुहुन्छ। पहिलाको पिलम्बरहरू सबै निकाली पठाएको छ, अहिले त्यो सिकाउने एलबिएलहरू मात्रै छ, नर्मलहरू सिकाउने त्यसलाई मिलाउने कोसिस गर्नुहोस्। अझै पनि मौका छ, तपाईँ एमपिए गरेर हुँदैन, पैसा यहाँ यहाँ र जनताले दिन्छ भन्छ होला। हेरिसोरी भन्छ इङ्ग्लिसमा, हेरिसोरी नेपालीमा माफ गर्नुहोस्, पैसा ल्याएर यहाँ खाउँला बाँकुला भनेको होला। पहिला सोच छ कस्ता कस्ता नेता छन्, केयरफुल विचार गर्नुहोस् प्लिज। म त्यति भन्दै आजलाई म मेरो सत्तालाई हिँडिरहेको छु। धन्यवाद। हेलो हेलो सुदर्शन भाइ, त्यो गाडी उतै फर्काइदिनु होला प्लिज, गाडी उतै फर्काइदिनु होला है। छेउछेउमा जानु भनेर सुने ठीक छ।